एउटा मान्छे एउटा नेताको गर्दन काटिन्छ सामाजिक सञ्जालमा के आउँछ भने छिनेन छ छिनाउनु पर्थ्यो चेदरा जलाउँछु भने एउटाले भन्यो भने ओहो जलाउँछु मात्रै भने किन नजला त भन्छ सामाजिक सञ्जाल हेर्नुहोस् त कति निकृष्ट प्रकारको चाहिँ प्रचार प्रसार भइरहेका छ हेयर स्पिच बढिराखेका छ एउटा पार्टीको त पऱ्यो अर्को पार्टीको ठुलो मान्छे खोइ भन्छ अर्को त्यो मान्छे ल्याएन नत्र खै पुरा भएको भने उच्च स्तरकोलाई छोडिदियो नि भन्छ हेर्नु राज्यलाई ठग्ने काम भएको छ अपराध कर्म भएको छ त्यसको अनुसन्धान गर अनुसन्धान निष्पक्ष ढङ्गले गरेर तथ्य प्रमाणले जहाँसम्म जानुपर्ने देखाउँछ त्यहाँसम्म जाऊ जोसुकै परोस् मलाई पार्टीको मतलब छैन सार विरोधी सुशासनको अभियान वा सुशासनसँग जोडिएका अरू सेवा प्रवाहको अभियान सिस्टम चाहिँ फङ्सन गर्ने अभियान पारदर्शिताको अभियान जवाबदेहिताको अभियान चाहिँ कानुनको शासनको अभियान हामी प्रत्याभूत गर्न सक्छौँ र यसलाई सफल बनाउन सक्छौँ यो सफल बनाइएन भने अहिले म भन्न खोज्दै थिएँ नि मेरो कुरा होइन मेरो पार्टीको कुरा होइन अहिलेको सरकारको कुरा होइन यो पोलिटिकल सिस्टममाथि खतरा पैदा हुन्छ म सबैलाई पनि भन्न चाहन्छु तपाईँहरू बौद्धिक साथीहरू हुनुहुन्छ तर हाम्रो मेन्टालिटी धेरै बिग्रिया छ धेरै कुनै व्यक्तिलाई मैले भन्न खोजे होइन तपाईँहरूमध्ये पनि कोही हुनुहुन्छ भने म भन्नुहोला अहिले बाहिर भन्न त परेन त हाम्रो मेन्टालिटी कस्तो भएको छ भने हामी सङ्घर्ष गऱ्यौँ यत्रो ठुलो परिवर्तनको निम्ति लोकसेवामा जाँच दिनुहुन्छ भन्दै भन्न आउनुहुन्छ सिस्टम फेर्न पो लड्या त भने हामी किन नबुझेको निष्पक्ष भयो भने हामीमध्ये कोही पनि योग्य पर्न सक्छौँ त्यस कारण सोर्स फोर्स नलाग्ने व्यवस्थाको निम्ति लड्या भने त त्यो लड्ने मान्छेहरू लोकसेवा भनिदिनु पऱ्यो लाउन भन्छ संविधान कानुन नियमअनुसार हुने काम त भइहाल्छ नि त्यस्तो नि के नेता संविधानले नुनाउने कानुनले नहुने नियमले नहुने पद्धतिले नहुने काम गर्दैपछि पनि नेता भन्छ हेर्नुहोस् कस्तो चाहिँ हाम्रो दृष्टिकोण र कल्चर निर्माण हुँदै गइरहेको छ यसमा चाहिँ हामीले आफूलाई हेर्न पर्छ कि पर्दैन यो पर्छ कि पर्दैन मैले तपाईँहरूलाई सोधे हो क्या त्यो यत्रो अनुहार आउँछ हेर्नुहोस् यो त मिल्दैन हेर्नु भन्यो भने यत्रो अनुहार अरू सबैले त्यही गर्छ तपाईँ एउटा नमान्दिएर हुन्छ भन्छ हेर्नुहोस् मूल्यमा बाँच्न बडो गाह्रो छ एकचोटि म फरेन मिनिस्टर भए मैले टाइम लिएँ म फरेन मिनिस्टर भएँ पहिला 2011-12 त्यहाँ चाहिँ मेरा गाउँका मान्छेहरू त्यसै पनि खुसी भए मे आफै त्यहाँ जन्मिएको हुर्किएको मान्छे परराष्ट्र मन्त्री भयो प्रधानमन्त्री भयो भनेर एउटा थप कारणले पनि खुसी भएर छन् मेरो गाउँमा मै पढेको स्कुलमा भवन बनाउनलाई 5 करोडको भवन बनाउन भनेर इन्डियन एम्बेसीमा निवेदन दिए आउँदो रहेछ अब त परराष्ट्र मन्त्रीकै गाउँको स्कुलमा 5 करोडको भवन त बनिने भयो भने दङ्ग परिया रहेछ गाउँको मान्छेहरू मगा आउनु भयो लौ न त्यो इन्डियन एम्बेसीमा भनिदिनु पऱ्यो हामीले 5 करोडको भवन बनाउने निवेदन दिएको छौँ भन्नु मैले भने म तै भन्दिनँ किनभने मेरो मूल्य प्रणाली योभन्दा भिन्न छ मेरो पर्सनल म चाहिँ त्यसरी बजेटरी सपोर्टको प्रक्रिया नआइकन कुनै पनि राजदूतावासबाट तल पैसा बाँड्ने काम गर्नुहुन्न भन्ने छ मेरो भारतीय राजदूतावास मात्रै होइन कुनै राजदूतसँग त्यसो गर्नुहुन्न भने पनि मूल्य हो म त्यसको पछि यहाँ लडिराखेको छु त्यस कारण म मेरो गाउँमा म पढेको स्कुलमा भवन बन्छ भनेर भन्न त सक्दिनँ म भने त्यसपछि उनीहरू आफै गएछन् आमास्टरमा जयन्त प्रसाद हुनुहुन्थ्यो आमास्टर आमास्टरमा गएपछि चाहिँ आमास्टर उनीहरूले भने ओ त भइहाल्छ नि तुरुन्तै हुन्छ यो त खालि हाम्रो फरेन मिनिस्टरले एक सेन्टेन्स लेख्दै पुग्छ प्रोड्युस प्रोसिड दिस फाइल प्लिज भनेर लेख्दै पुग्छ भन भन मलाई त्यो भन्न आएँ हाम्रो गाउँले मैले भने नो एक सेन्टेन्स होइन एक रेफ पनि लेख्दिनँ म भनेपछि आमास्टरले नै मलाई भन्नुभयो मैले भने नो यु डु वाट एभर यु वान टु डु भनेर भने मेरो त्यो भवन बन्यो मूल्यमा टिक्न पऱ्यो सजिलो त के छ र एउटा भवन बनाउँदा 5 करोड भने एउटा लेख लेख्दै के हुन्छ एउटा सेन्टेन्स लेख्दै के हुन्छ र भन्ने हुन्छ नि त त्यस कारण यो मूल्यमा बाँच्ने लोकतान्त्रिक दृष्टिकोण विचार संस्कृतिलाई आत्मसात गरेर त्यो अनुसार रूपान्तरण गर्ने लिडरसिपको प्रक्रियाबाट देशलाई लैजान सक्यो भनेर हामी सबै पनि त्यसको एउटा अभ्यासकर्ता बन्यौँ भने यो भ्रष्टीकरणको प्रक्रियाको उपचार हुनसक्छ भन्ने मेरो पहिलो कुरा छ अरूबाट अपेक्षा गर्ने आफूबाट चाहिँ त्यो लागू नगर्ने भएपछि हुँदैन मेरो पहिलो कुरा यो अब यो स्थितिमा हामीले अहिले कस्तो छ समस्या छ भने यो क्यापिटलिजमको समस्या पनि हो इलेक्सन सिस्टमको समस्या पनि हो
त्यो समस्या हो नै यहाँ जो आएको छ त्यो समस्या हुँदै हो अहिले विश्वभर रिथिङ्किङ प्रोसेस पनि छ कोभिड पछाडि विशेष त पुँजीवादी देशहरूले पनि पुनर्विचारको एउटा प्रक्रियामा अगाडि बढिराखेका छन् कसो गर्दाखेरि अगाडि बढ्दाखेरि ठिक दिशातिर जान सकिन्छ भनेर यो चुनाव प्रणालीको बारेमा पनि गम्भीर छलफल भएको छ हामीले पनि छलफल गर्नै पर्नेछ कसरी अगाडि बढ्न सकिन्छ जसले आफ्नो श्रम र पैसा लगानी गर्दैन उद्योग धन्दा पनि लगानी गर्दैन रोजगारी उत्पादन पनि गर्दैन प्रडक्सन पनि गर्दैन होइन त्यसले आफ्नो केही लगानी नगरिकन भ्रष्टाचार गरेर र कमिसन खाएर ठुलो आयातनको ठुलो आयाम ठुलो एमाउन्टको पैसा कमाउँछ भने त्यो चाहिँ दलाल नगर्छ पुग्दैन अहिले हाम्रो भ्रष्टाचार विरोधी अभियानमा सुशासनको अभियान भनेको त्यही वर्गको विरुद्ध जसले इन्डस्ट्री खोल्नु छैन जसले श्रम गर्नु पनि छैन होइन जसले त्यसमा रोजगारी उत्पादन गर्नु पनि छैन जसले उत्पादनको विकास गर्नु पनि छैन त्यो मान्छे चाहिँ ठुल्ठुलो पैसा खाएर राज्य वा कर्मचारी यन्त्रको वरिपरि छन् राज्यमा भएको कारणले कर्मचारी संयन्त्रमा भएको कारणले र तिनलाई चलाउन सक्ने दलाल आफू भएको कारणले जसले कामै नगरिकन पुज्ने लगानी गरेकन नगरिकन ठुल्ठुलो सम्पत्ति आर्जन गरिरहेका छन् तिनले चाहिँ यो जो देशलाई खोक्रो बनाउने प्रक्रिया गइरहेको छ त्यसैको विरुद्धमा अहिले मूल लडाइँ हो हाम्रो भ्रष्टाचार विरुद्धको सुशासन पुँजीपति वर्गको विरुद्ध होइन ठुला व्यवसायीको विरुद्ध होइन हामीले उद्योग व्यवसायीले त बरु राम्ररी काम गर्ने वातावरण बनाउनु छ यहाँ राष्ट्रिय पुँजी उत्पादन गर्ने वातावरण निर्माण गर्नु छ यहाँ धनी भएर कराउने धनीलाई हियाउने होइन अहिलेको स्थितिमा हो धनीले मात्रै फाइदा उठाउने गरिब झन् गरिब हुने धनी र गरिबको बिचको खाडल बढ्ने विकासको मोडेल हामीलाई चाहिएको होइन तर अहिलेको आवश्यकता चाहिँ के हो भने लगानी नगरिकन खालि राज्यलाई प्रयोग गरेर पोलिटिक्स ब्युरोक्रेसी र कम्प्युटरहरू मिलेर देशको अर्थतन्त्रलाई खोक्रो बनाउने र चाहिँ त्यस प्रकारको पैसा जम्मा गर्ने र त्यसले संस्कृति पनि ध्वंस बनायो त्यसले सबै चाहिँ देश खोक्रो बनाइराखेको छ त्यसको विरुद्धको धावा बोलायो अहिलेको प्रथम चरणको हाम्रो भ्रष्टाचार विरोधी सुशासनको अभियान अनि त्यस पछाडि बिस्तारै हामी अरूमा पनि स्टेप चाल्नै पर्छ र राष्ट्रिय पुँजीको निर्माण हुने उत्पादन हुने उद्योग व्यवसाय फस्टाउने दिशातिर हामी जानुपर्छ यो पनि दोषी हो भनेर सोचेकै आधारमा कसैलाई ल्याउन त मिल्दैन कसैलाई लाग्छ भने त्यो नल्याएसम्म अपुरो भयो योले चाहिँ सम्झौता गर्यो भन्ने छ कसैलाई हेर्नुहोस् कसैलाई के छ त्यही तथ्य प्रमाण नभएको अर्कोलाई ल्याएन भने एउटा पार्टीको त पऱ्यो अर्को पार्टीको ठुलो मान्छे खोइ भन्छ अर्को कुरो के हो भने अहिलेको पुलिस प्रशासनलाई सिआइबीलाई हामीले दिएको स्ट्यान्डबाई डाइरेक्टिभ छ को मान्छे ल्याउने को मान्छे नल्याउने होइन कुनमै छानबिन गर्ने कुनमै नगर्ने होइन प्राथमिकता निर्धारण गर जहाँ राज्यलाई ठग्ने काम भएको छ अपराध कर्म भएको छ त्यसको अनुसन्धान गर अनुसन्धान निष्पक्ष ढङ्गले गरेर तथ्य प्रमाणले जहाँसम्म जानुपर्ने देखाउँछ त्यहाँसम्म जाऊ जोसुकै परोस् मलाई पार्टीको मतलब छैन माओवादी परोस् कि एमाले परोस् कि काङ्ग्रेस परोस् कि एकीकृत समाजवादी परोस् कि जनता समाजवादी पार्टी होस् कि त दोषी हो कि त दोषी होइन कि त अपराधी हो कि त अपराधी होइन कुन पार्टीको के मतलब पार्टीको भएपछि अपराध गर्न पाइन्छ भ्रष्टाचार गर्न पाइन्छ त्यो त मिल्दैन त्यो चाहिँ मिल्दैन त्यस कारण कोही परेन भन्नेहरूले पनि तथ्य प्रमाण पुगेन भने हेर्नुहोस् होइन अझै अनुसन्धान कतिकै खुला छ थप प्रमाण तपाईँहरूले पनि दिन सक्नु भने सो मच द ग्रेटर ग्रेट अनुसन्धानमा तथ्य प्रमाणले छोड्यो भने भन्नुहोला एउटा छोड्दैन तथ्य प्रमाणले पुगेसम्म त्यसरी गइन्छ तर सबैले मनमा जे जे लागेको छ नि मनमा जान लागेको कुरा सन्तुष्ट गराउने गरेर त यो अभियान त अगाडि बढ्यो मूलभूत रूपमा सबै सन्तुष्ट हुने दिशातिर जान्छ किनभने देशलाई ठगिएका लुटिएका घटनाहरू उजागर भएका छन् कारवाहीको प्रक्रिया गएको छ अझ अगाडि बढ्छ विश्राम त लिँदैन उहाँ हामी यो विराम हुनेवाला भयो भनेर हामी सोध्दैनौँ त्यसरी सोच्नै मिल्दैन भन्ने हाम्रो कुरा यसो गर्दाखेरि पहिलो कुरा त्यसैले मैले भने आइडियोकल्चरल मुभमेन्ट ठुलो पोलिटिकल पार्टीहरूमा र समाजमा चलाउनुपर्छ पहिलो आवश्यकता यो सुशासन अभियानको निम्ति ठुलो हामीले पोलिटिकल चेन्जको ठुलो मुभमेन्ट गऱ्यौँ छ दशक अहिले चाहिँ त्यो पोलिटिकल चेन्जबाट नेपाली जनता र नेपाली समाजले जुन सामाजिक आर्थिक रूपान्तरण गर्न खोजेको हो नि त्यसको निम्ति वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियान चाहिएको छ आज सामाजिक आर्थिक रूपान्तरणको निम्ति
त्यो चाहिँ आजको आवश्यकता हो राजनीतिक पार्टी र समाजमा त्यसको चाहिँ ठुलो अभियान हामीले सञ्चालन गर्नुपर्छ पहिलो कुरा त्यसले पोलिटिक्स पनि क्लिन गर्छ त्यसले समाजमा पनि शुद्धिकरणको प्रक्रिया लैजान्छ अहिले देख्नुहोस् हेट स्पिच चेदरा जलाउँछु भने एउटाले भन्यो भने ओहो जलाउँछु मात्रै भने किन नजला त भन्छ सामाजिक सञ्जाल एउटा मान्छे एउटा नेताको गर्दन काटिन्छ सामाजिक सञ्जालमा के आउँछ भने छिनेन छ छिनाउनु पर्थ्यो हेर्नुहोस् त कति निकृष्ट प्रकारको चाहिँ प्रचार प्रसार भइरहेका छ हेयर स्पिच बढिराखेका छ का अर्गानहरूको बिच आजको मूल थिम नेसनल टास्कमा जो छ त्यसमा कोहरेन्सको आवश्यकता छ क्या आज दोस्रो यो कुरा मिस भइराखेको छ हामी अदालतमा हामी सर्वोच्च अदालतमा अदालतमा के चाहिँ भन्न मिल्दैन हामीले भने यो मुद्दामा यस्तो फैसला गर्दै भन्न मिल्दैन हामीले लोकसेवाको फलनालाई पास गर्दै भन्न मिल्दैन हामीले निर्वाचन आयोगमा फलना ढङ्गले सेटिङ मिल्ने गरी चुनावको तपाईँले गरिदिनुहोस् भन्न मिल्दैन तर राज्यका यी अङ्गहरू हुन् र यो अङ्गहरूले आजको मूल थिम सुशासन र समृद्धिलाई अगाडि बढाउनका निम्ति हामीले कसरी कोहरेन्समा काम गर्ने मुद्दा छिटो फैसला गर्ने कसरी कसरी चाहिँ हामीले राष्ट्रिय उद्योग व्यवसायलाई फस्टाउने ढङ्गले तिनीहरूको प्राथमिकतामा राखिदिने कसरी सुशासनको अभियान गर्ने अदालतले सहयोग गर्ने के फैसला गर्ने उनीहरूको कुरा तर यो स्पिरिटलाई पक्रिन गरेर छिटो कसरी राखिदिने छिटो फैसला कसरी गरिदिने एउटा मुद्दा विकास निर्माणको एउटा मुद्दा चाहिँ गएर कसैले राखिदिन्छ हाम्रो चाहिँ सडक विभागको विरुद्ध अथवा चाहिँ कुनै मन्त्रालयको विरुद्ध चाहिँ निर्देश के अरे स्टे अर्डर हुन्छ स्टे अर्डर जारी गरिदिन्छ स्टे अर्डर जारी गर्दा भयो तिन वर्ष फैसला गरिदिन्न तिन वर्ष पछाडि चाहिँ सरकारले लिएको अडा नै ठिक रहेछ भनेर भनिदियो भने यसको जिम्मा कसले लिने कति गुणा बढ्छ त्यसको विकास खर्च कसले लिने यस्तो कुरा त छलफल हुन सक्छ नि त त्यस्तै अख्तियार यो मुद्दामा यसो गरेर भन्न पनि मिलेन हामीले तर अहिलेको स्टेटको थिम जो संविधानले निर्देश गरे अनुसार सुशासन र समृद्धि र सामाजिक न्यायलाई समाजमा स्थापित गर्न हामी सबैले कोहरेन्समा कसरी काम गर्ने संविधानले दिएको जिम्मेवारी अनुसार भन्ने बारेमा कोहरेन्सको आवश्यकता छ स्टेट अर्गानहरूको तेस्रो सरकारले निष्पक्ष ढङ्गले को सरकारमा छ भन्ने आधारमा होइन को प्रतिपक्ष भन्ने आधारमा होइन कसले आफूलाई समर्थन गर्छ भन्ने आधारमा होइन सरकारले संविधान र कानुनअनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउनुपर्छ र यसलाई अझ सशक्त र प्रभावकारी बनाउनुपर्छ तेस्रो कुरा चौथो कुरा हामीले अहिले समाजमा पनि एक प्रकारको अभियान छेड्नुपर्ने हुन्छ त्यसको निम्ति मेहनत गर्नुपर्छ हामी र यो सबै प्रकारको एकीकृत कुल योग चाहिँ भ्रष्टाचार विरोधी सुशासनको अभियान वा सुशासनसँग जोडिएका अरू सेवा प्रवाहको अभियान सिस्टम चाहिँ फङ्सन गर्ने अभियान पारदर्शिताको अभियान जवाबदेहिताको अभियान चाहिँ कानुनको शासनको अभियान हामी प्रत्याभूत गर्न सक्छौँ मलाई गजब लाग्छ एक्लै भेट्यो भने ओहो तपाईँ देशको सर्वश्रेष्ठ यो देशमा अहिलेसम्म यस्तो भएको थिएन गृहमन्त्री पाइयो आभार छ बाबा भन्छ पार्लियामेन्ट गएपछि चाहिँ आदर्शको कुरा गर्ने यो गृहमन्त्री भन्छ के नैतिकता भने नि भने मलाई त्यही कुरा भने नि तपाईँले बेठी गर्नुभएको छ भने नि पार्टी हामी त सबै वकिल भयौँ क्या यहाँ त यो खतरा छ उहाँहरूलाई वकिल हुन छुट छ उहाँ त्यहीमाथि वरिष्ठ अधिवक्ता हुनुहुन्छ तैपनि वरिष्ठ अधिवक्ताले विवेक प्रयोग गर्नुहुन्छ कुन केस लिने कुन केस नलिने तैपनि वकिलहरूले त वकिलहरूको भने के भने त्यो ठिक छ कि बेठिक छ हेर्दैन नि वकिलले त आफ्नो केस लिएपछि त्यो सत्यको पछि अर्को छ जाने भने त्यसलाई कसरी हराउने भनेर त्यसको विरुद्धमा तर्क गर्ने हो नि वकिल त हाम्रो हेर्नु सबै वकिल लाए एउटा एउटा पार्टीको झन्डा बोकेछ वकिल सत्य ठिक विवेक प्रयोग गर्नु छैन त्यसको आफ्नो आफ्नो पार्टीले के भन्छ त्यही झन्डा बोक्यो अनि सबै पो वकिल त हामी त समाजै वकिल हुन थालेपछि बिग्रेन